मेरो माटो मेरो चन्दन अनुभव र अनुभूतिको श्रृंखला 9। पदको दायित्व भन्दा दरबारप्रति आसक्ति थियो। वीरमा मैले कहिल्यै प्र्याक्टिस गरिन, जरुरत पनि परेन। डाक्टर मथुरा श्रेष्ठलाई बोस्टन युनिभर्सिटीले सम्पर्क गरेको रहेछ। त्यहाँका डाक्टरलाई फिल्ड ट्रिपमा नेपाल ल्याउन लागेकाले उनीहरूलाई घुमाउन एकजना नेपाली डाक्टर खोजेका रहेछन्। उहाँले मलाई बोलाउनु भयो आफ्नो बाँसबारी घरमा। जानुहुन्छ बजाङ उनीहरूसँग भनेर सोध्नुभयो। $500 अमेरिकी पाउने भएँ। एक महिनाका लागि त्यो ठुलो रकम थियो। $600 मासिक तलब पाउने मेरा लागि। बस्ने व्यवस्था उनीहरूकै थियो। बजाङमा होटलहरू थिएनन् त्यसबेला। काठमाडौँबाट एकजना अमेरिकी डाक्टरसँग बुटवल, भैरहवा, लखनऊ हुँदै धनगढी लाग्यौं। अरू अमेरिकी पनि दिल्ली हुँदै धनगढी आए। हामी डडेलधुरा हुँदै बझाङतिर लाग्यौं। त्यहाँ हेल्थ क्याम्पका लागि तयारी छलफल हुँदै थियो। भोलिपल्ट रमाइलो भयो। एक दिन बस्यौं त्यहाँ। एउटा 12-13 वर्षको दुब्लो कालो अनुहारको केटो आयो। सबै सोधे। कलेजो सुन्निएको अर्थात अमेबिक लिभर एक्सेस भने। अमेरिकीहरू 3 छक्क कसरी थाहा पाइस् भनेर सोधे। अल्ट्रासाउन्ड नगरी कसरी भन्न सकिन्छ। अल्ट्रासाउन्ड थिएन, सिरिन्ज र निडल थिएन। पिप निक्लियो। दङ्ग परे उनीहरू। हामी त्यहाँबाट अघि अर्थात जान चाहेको बझाङ पुग्न सकेनौँ। ढुङ्गरमा पुगेपछि भरियाले हडताल गरे। त्यहाँ दिनभरि बिरामी हेरेपछि राति छलफल सेमिनार जस्तो हुन्थ्यो। मैले आफ्ना अनुभव भन्थे, उनीहरूले पनि भन्थे। एक महिनापछि फर्क्यौँ। हामी सबैले नेपाली रोगीबारे मेडिकल विद्यार्थीलाई पनि भन्थ्यौँ। हेल्थ असिस्टेन्ट विद्यार्थी समूहमा डाक्टर अर्जुन कार्की पनि हुनुहुन्थ्यो। 3जना प्रश्न सोध्नेहरूमध्ये एक सोधेका प्रश्नको फटाफट जवाफ दिन्थे नेपाली विद्यार्थीहरू। अमेरिकीले मलाई दोष पनि दिए। राति नै सरसल्लाह गरी प्रश्न सोध्ने र जवाफ दिने तयारी नेपालीहरूबीच भएको सम्म पनि भने। स्मार्ट असल विद्यार्थीहरू छानेर पठाउनु भएको थियो डाक्टर मथुरा श्रेष्ठले। त्यो सबै सिद्ध्याएर काठमाडौँ फर्कदा मलाई $500 अमेरिकन दिए। मेरो पर्फर्मेन्सबाट प्रभावित भए पनि मलाई धेरै कम दिएको लाग्यो उनीहरूलाई। मलाई अरू तरिकाले क्षतिपूर्ति कम्पन्सेसन गर्न चाह्यो उनीहरूले। अर्को वर्ष सोझै मलाई सम्पर्क गरे। मलाई फेरि त्यही शिविरमा लैजान चाहन्छौँ भनेर। यसपल्ट दिनको $50 अर्थात् महिनाको $1500 दिने भए। यसरी कमाएपछि प्राइभेट प्र्याक्टिस गर्नु परेन। त्यसैबाट घर पुरा गरे। नेपालीमा $40,000 बराबर हुन्थ्यो त्यो। अलि अर्को प्रसङ्ग। जिमी कार्टर राष्ट्रपति भएको बेला प्रमुख मेडिकल सल्लाहकार प्रोफेसर ज्याक ब्रायन्ट आउनुभएको थियो नेपाल। त्यस्तै काम गरे उहाँसँग पनि 1 महिना। पब्लिक हेल्थमा अति नै चिनिनुहुन्थ्यो उहाँ। इम्युनोलोजीका प्राध्यापक हुनुहुन्थ्यो कोलम्बिया युनिभर्सिटीमा उहाँ। उहाँसँग क्याम्प गरेर फर्किँदा ग्लास्कोबाट चिठी आएर बसेको रहेछ। स्वास्थ्य मन्त्रालय र विभाग हेर्न इच्छा व्यक्त गर्नुभयो मसँग। मैले लिएर गएँ योजना विभागमा। डाक्टर फतिबहादुर मल्ल निर्देशक हुनुहुन्थ्यो। उहाँ कहाँ भेट्न गएँ डाक्टर ब्रायन्टलाई लिएर। डाक्टर गङ्गुलको रजिस्ट्रार भनेपछि कुर्नु पर्दैन थियो। टेकु पुग्यौँ डाक्टर मल्लको कार्यालय। तत्काल भित्र बोलाउनु भयो। मैले चिनजान गरेँ। डाक्टर ब्रायन्टलाई चिनाएँ। योजना प्रमुखसँग डाक्टर ब्रायन्टलाई चिनाएपछि उहाँ त अक्क न बक्क हुनुभयो। अनि एकछिनपछि बोली फुट्यो। म तपाईँकै किताब पढिरहेको छु र तपाईँ यहाँ मेरो अघिल्तिर। वीरका अरू केही रमाइला कुरा गरौँ। मैले प्रत्यक्ष महसुस गरेँ। 1-2 घटना भन्न लायक छन्। विक्रमसम्म 2035-40सम्म वीरमा काम गरेँ। अनौठो राजनीति थियो त्यहाँ। शक्ति र सत्तासँग नजिक पुग्न चाहने खालका थिए सिनियर डाक्टरहरू। दरबार नजिक जान पुग्न खोज्नेहरूको होडबाजी। मेरो गुरु डाक्टर गंगुल दरबार नजिक हुनुहुन्थेन। उहाँ दरबार विरोधी हैन, तर चाकरी चाप्लुसीबाट अलि दक्ष भए पनि उहाँलाई रोयल सर्जनको टाइटलमा सम्मान दिएको थिएन। केही सिनियर डाक्टर समयमा नआउने अनि पछि दरबार गाथे भन्दिन्थे। सुपरिन्टेन्डेन्टले सोद्धा दरबारसँग सोध्ने हिम्मत कसैसँग थिएन। पदको दायित्व भन्दा दरबारतिर आसक्ति अनि त्यसरी शक्ति आर्जित गरेकाहरू आफ्ना प्रतिस्पर्धीलाई तल खसाल्न प्रयास गरिरहने, अर्कालाई तल झार्ने त्यो प्रयासमा न्युरोसर्जरी शिकार हुन पुग्यो। मैले डाक्टर केबी मथाईबारे भनिसकेको छु। बराबर आएर सहयोग गरे वीर अस्पताललाई। हामीलाई धेरै प्रोत्साहित गरे। कार्तिकको महिना थियो। डाक्टर गंगोलको अनुरोध स्वीकार गरेर सर्जरी विभागका खाली 6 बेडलाई न्युरोसर्जरी वार्ड बनाउने निर्णय भयो। हामी अत्यन्त स्पष्ट थियौं। जारी कुनै सेवालाई असर नगर्ने गरी न्युरोसर्जरी सुरु गर्यौं। हप्ताको एक दिन बाहिरका बिरामी हेर्ने र एक दिन सर्जरी गर्यौं। अनुसन्धान त्यही बीचमा माइलोग्राम, एन्जियोग्राम र भेन्ट्रिकुलोग्राम गरी पुग्थ्यो। त्यो बेला हामीले अरू सेवालाई डिस्टर्ब नगरी 1 वर्ष पूरा गरेपछि न्युरोसर्जरी विस्तारको सम्भावना बढ्यो। काम पनि बन्न थाल्यो। त्यसैबीच अर्को पक्ष पनि देखा पर्यो। डाक्टर गंगोलका प्रतिस्पर्धीहरूले षड्यन्त्र गर्न थाले। नेपाललाई न्युरोसर्जरी चाहिएको छैन भन्न थाले। ती बेडहरू अरूका लागि चाहिएकै थिएन। सुपरिन्टेन्डेन्ट हाम्रो विरोधीसँग नजिकिनु भएको थाहा पायौं। एक दिन अपरेसनका क्रममा डाक्टर गंगोलले भन्नुभयो विरक्तिका साथ, कस्तो देश, काम गर्न पनि नपाइने, न्युरोसर्जरी बन्द गर्नुहोस्, त्यसको काम छैन भनिएको थियो। मैले एउटा उपाय निकालेँ। मलाई थाहा थियो त्यसबेला प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो। मैले डाक्टर गंगोललाई भने हाम्रो 1 वर्ष पूरा हुन लाग्यो, वार्षिक उत्सव मनाऊँ, प्रधानमन्त्रीलाई निरीक्षण गर्न बोलाऊँ र मिडियालाई पनि बोलाऊँ। डाक्टर गंगोललाई सुझाव मन पर्यो। हामी त्यसमा लाग्यौँ। उहाँले प्रधानमन्त्रीलाई अप्रोच गर्नुभयो। आउँछु भन्नुभयो। हामीप्रति सुपरिन्टेन्डेन्टको सहयोग थिएन। समारोहका लागि तोल समेत मैले किने। भोलिपल्ट समारोहका लागि अडिटोरियममा कम्तीमा 100 वा 125 मान्छे जुटाउने लक्ष्यमा हामी लाग्यौँ। 258 थिए त्यसमा। तर अचम्म व्यवस्थापनले हामीलाई रोक्नुको साटो अचानक अनपेक्षित सद्भाव र सहयोग देखाउन थाल्यो। स्थगन गर्न सुपरिन्टेन्डेन्ट आफै तम्सिनु भयो। प्रेस पनि आयो। एउटा राम्रो तयारीका साथ भएको जस्तो कार्यक्रम बन्यो त्यो। खाजा पनि अस्पतालले खुवाउने भयो, समोसा, रसफरी अनि अलिकति नमकिन पनि। वार्षिकोत्सव धुमधामका साथ सम्पन्न। पत्रपत्रिकाहरूमा फ्रन्ट पेजमा अब न्युरोसर्जरी बन्द भएमा प्रश्न उठ्ने ठाउँ रह्यो। प्रधानमन्त्री थापाले भन्नुभयो न्युरोसर्जरी चाहिया छ। विरोध सेलायो। दरबार देखाएर हामीलाई रोक्न खोज्नेहरू पनि पछि हटे। त्यस बेलासम्म जुनियरहरूको बीच ठाउँ बनाइसकेका थिएँ मैले। सिनियर बीच पनि राम्रै थियो। आफूहरूसँगै काम गर्ने जुनियरलाई हेर्नुपर्छ भन्ने मान्यता एकदमै थिएन सिनियरहरूमा। मैले वृत्ति विकासका लागि केही गर्नुपर्छ, आफू अन्तर्गतका जुनियरका लागि भन्ने दायित्वबोध सिनियरमा थिएन। सिनियर विरुद्ध विद्रोह गर्नुपर्ने अवस्था देखियो। त्यसका लागि नेपाल मेडिकल एसोसिएसन उपयुक्त थलो थियो। चुनावको बेला थियो। हामी जुनियरले एउटा गोप्य बैठक गरेर आफूहरू बीचबाट उम्मेदवार खडा गर्ने घोषणा पनि गर्यौँ। यदि तपाईहरूले हाम्रो वृत्ति विकासका लागि मद्दत गर्नु भएन भने भन्यौँ। डाक्टर महेन्द्र रञ्जन बराल अध्यक्षका उम्मेदवार हुनुहुन्थ्यो। जुनियरबाट हामीले अशोक नन्द मिश्रलाई अध्यक्षमा उठायौँ र अरू प्यानल पनि दियौँ। डाक्टर बरालले एनकिन जित्नुभयो। अरू सबै जुनियरले जिते। डाक्टर बरालले काम गर्ने अवस्था रहेन। म उठ्न चाहिनँ। किङमेकर बन्नै रुचाएँ। म त्यसैलाई ठूलो कुरा मान्थेँ। तर हाम्रो महासचिवले भोलिपल्टै मन्त्रालयमा पत्र लेखेर अब निर्वाचित भएपछि उहाँलाई वीरबाट ट्रान्सफर गर्न नमिल्ने, वीरमै हुनुपर्ने पत्र दिनुभयो। मैले उहाँको प्राथमिकता बुझेँ। निराश बनायो। म एनएमए जर्नलको प्रबन्ध सम्पादक बने। 2 वर्ष चलाई प्राज्ञिक प्रतिभासँग पेसालाई जोड्ने प्रयास गर्यौं। मलाई ठूलो फाइदा भयो। व्यक्तिगत रूपमा सिनियरहरूले सहयोग गर्नु भएन, जुनियरले लेख्न जाने छन् र उहाँहरूले लेख्ने दिन मान्नु भएन। वर्षका 4 अंक निकाल्नुपर्ने थियो। अनुनय विनय गरेर अतिथि लेख छापे। दबाबमा 10 लेख्दा आफैले लेखेँ। त्यसैले गर्दा मलाई पछि बेलायतमा धुमधाम फाइदा भयो। अर्को एनएमए चुनावमा आउँदा हामी हार्ने निश्चित थियो। मन्त्रालयबाट पनि उर्दी भो, उठ्नै नसक्ने गरी जुनियरलाई हराउन। तर म एनएमए काउन्सिलमा आउन सकेँ, दोस्रो सबभन्दा धेरै मतका साथ। दया गरेर मलाई धेरै सिनियरले भोट हाले। काम गर्नेलाई समर्थन गर्नुपर्छ भन्ने मान्यताका साथ। विवेक गुमाएनन्। सिनियरको पेटमा धर्म थियो, लाग्छ त्यस्तो। विवेक गुमाएनन्। जुनियरको वृत्ति विकासमा मद्दत गर्नुपर्छ भन्ने लाग्यो उहाँहरूलाई पनि। पछि गएर एनएमएमा राजनीतिक ध्रुवीकरण हुन थाल्यो। बेलायतबाट फर्केपछि मैले त्यसमा भाग लिन छाडेँ। राजनीतिका कारण विद्यार्थी युनियन जस्तो भयो डाक्टरहरूको संस्था। व्यावसायिक संस्था दलीय राजनीतिमा लाग्नु हुँदैन भन्ने मेरो मान्यता थियो। यद्यपि राजनीतिबारे मेरो आफ्नै बलियो धारणा छ। अर्को रोचक प्रसङ्ग मैले वीरमा भोगेको इन्टर्नसिप राजनीति। गुटबन्दीले गर्दा डाक्टर गङ्गुलसँग काम गर्ने त्यो देवकोटालाई जसरी पनि ध्वस्त गर्ने केहीको चाहना र प्रयास। त्यसको टटकारो उदाहरण नेपाल मेडिकल एसोसिएसनले 2 वर्षमा एउटा सम्मेलन गर्ने गर्थ्यो। त्यो बेला सेडाले अनुसन्धानलाई प्रोत्साहित गर्न विज्ञहरूसँग प्राविधिक लेख प्रस्तुत गर्न लगाउँथ्यो र एउटा उत्कृष्ट पेपरलाई 1000 रुपियाँको इनामको चलन थियो। त्यो वर्ष भने अर्कै माहौल बन्यो। मैले अनुसन्धान पत्र प्रस्तुत गरेँ। नितान्त नयाँ कुरा भयो। अनुसन्धान डाटा केही उपलब्ध नभएको अवस्था थियो। म सम्झिन्छु समयमा उपचार नपाउने, पर्दा हाड काट्न नमिल्ने अनि उपचार राम्रो नहुने। इमर्जेन्सीमै उनीहरूलाई उपचार गरिदिने कोसिस गर्थे। सुरक्षित अनास्थेसिया केटामिनले चलाउँथे। जर्मन नर्स क्रिस्टिना थिइन्। वीरमा असाध्य संवेदनशील। केटामिनको आपूर्तिको आश्वासन दिइन् उनले। संकटकालको समय श्वास प्रश्वासमा सिर सकेटको उपकरण दिने आश्वासन पनि उनले दिइन्। हाड भाँचिएका केसहरूलाई तत्काल उपचार गर्नेतर्फ म लागेँ। यी सबै केसहरूलाई एक ठाउँमा तथ्याङ्कगत रूपमा राखी मैले पत्र प्रस्तुत गरेँ। हलमा जुनियरहरूले ताली पिटे। म पनि 1000 रुपियाँ पाउने आश र विश्वासमा थिएँ। 600 रुपियाँ तलब पाउनेका लागि त्यो ठूलो रकम थियो। कसरी खर्च गर्ने त? यसको योजना पनि बनाउन थालेको थिएँ। अघिल्लो रात नै जुरीको बैठक बसेछ। देवकोटालाई पहिलो नबनाए विरोध हुन्छ, बनाए मात्तिन्छ। उनीहरूको ठहर। 1000 रुपियाँलाई पहिलो, दोस्रो र तेस्रो गरी भाग लगाए। एउटा क्यानेडियन डाक्टर जो शान्त भवनमा कार्यरत थिए उनलाई पहिलो 500 र मलाई दोस्रो 350 र तेस्रोलाई 200। मलाई घोज्यो। मैले सर्टिफिकेट मागेँ। दोस्रो भएको भनेर सर्टिफिकेट दिन भने। कमिटीमा भएकाले अलि नकाम गरेको महसुस गरेको भन्नुहुन्थ्यो मलाई पछिसम्म पनि। त्यो सम्झदा अहिले पनि नमिठो लाग्छ मलाई। जबरजस्ती दोस्रो बनाइयो। यो मेरो नियतिमा नै छ सायद। योग्यता भए पनि नपाउने अन्याय यहाँसम्म हुन्छ भन्ने प्रमाण हो यो। त्यो बेलाको राजनीति यस्तो थियो।